यहाँ रुख छ खसेर चाहिँ पुरै खिचेर छ यार बाइक। साथै यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि भगवानको रुममा यहाँ पछुवा रहेछ के बसिरहेको। यो चाहिँ 1801 मा भनेर रहेछ नि 18th सेन्चुरीमा। एकदम नजिक छौँ हामी अब। स्वागत छ नयाँ भिडियोमा। आज हामी चाहिँ मैलुङ जानलाई निस्किया हो काठमाडौँबाट। बिहान चाहिँ घरबाट निस्के 7 साढे 7 बजीतिर पेट्रोल हाल्यौँ। साथीभाइहरू भेट्यौँ होइन। भेटिसकेपछि चाहिँ चक्रवतबाट चाहिँ वसुन्धराबाट भित्र आएको टोखा हुँदै चाहिँ जाने प्लान भयो। त्यहाँबाट चाहिँ अलि अगाडि आएर चाहिँ एकछिन बाइक रिपेयर गऱ्यौँ। बाइक रिपेयर गर्दाखेरि हामीले खाजा पनि खायौँ। खाजा खाएर जाँदैछौँ अब होइन। अनि त्यहाँबाट बाटोमा चाहिँ नराम्रो इन्सिडेन्ट पनि देखियो। एउटा रुख ढलेर चाहिँ त्यहाँ बाइक थिच्च्या रहेछ। यहाँ रुख छ खसेर चाहिँ पुरै थिच्च्या रहेछ यार बाइक। दाइ बाइक कसको हो? तपाईँलाई के भएन नि दाइ? आमा मान्छे चाहिँ बाँच्नु भएको है तपाईँ। रुख आफै खस्यो र ल केही पनि छैन है। अनि म यो भिडियोमा चाहिँ हालेको छु होइन। अनि अहिले चाहिँ हामी यहाँ एकछिन यसो भ्यूहरू हेर्दै थियौँ। ततिर गणेश हिमाल चाहिँ देखिरहेको रहेछ होइन। यहाँबाटको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ हामी कहाँ पुग्यौँ थाहा छैन। तर यहाँ अगाडिको भ्यू चाहिँ हेर्न लायक छ। अघिको ठाउँबाट चाहिँ अलि ट्राभल गरेपछि चाहिँ हामी माथिबाट देख्न लाग्यो यो खोलामा त्रिशुली रहेछ होइन। यो आएको यहाँ माथिपट्टि झोलङ्गी पुल छ। बाइक रोकाएर चाहिँ यसो पुलमा भ्यूहरू हेर्न लाग्यो दामी छ। तर अब आँखाले राम्रो देखिन्छ होइन। सायद अब क्यामेरामा त्यस्तो नदेखिएर। अनि यतातिर भ्याली छ क्या अब हुन्छ नि त त्यो यताउता डाँडा काँडा। अनि बिचमा चाहिँ नदी छ। अनि जमिनहरू खेती गरेको छ दामी। चाहिँ अहिले यहाँ पृथ्वीनारायण शाहको दरबारमा पुगेका छौँ। नुवाकोट दरबार होइन। यसको बारेमा भन्दाखेरि चाहिँ यो 7 तले दरबार 7 स्टोर्ड प्यालेसमा। अनि ग्राउन्ड फ्लोर चाहिँ यसको गार्डहरूलाई राख्नु लागि बनाएको थियो। अर्थक्वेकमा यो भत्केको थियो होइन। अनि सेकेन्ड फ्लोर चाहिँ कैदीहरूलाई राख्नको लागि बनाएको थियो अरे। अनि त्यो 7 वटा तला हो। यसलाई चाहिँ अहिले रिनोभेट गर्नको लागि राखेको रहेछ। यो दरबार चाहिँ तल नुवाकोट बजारबाट चाहिँ एकदम टपमा रहेछ क्या। अब पहिलाको राजाहरूले चाहिँ यस्तै ठाउँमा बस्न रुचाउँथ्यो नि त। म्याक्सिमम् नेपालमा भएको दरबारहरूमा त्यस्तै देखिन्छ क्या सिनारियो। टपतिर बस्छन् क्या। अनि पृथ्वीनारायण शाहले यो दरबार बनाइसकेपछि चाहिँ पहिला गोर्खा थियो क्यापिटल होइन। अनि पछि चाहिँ यो सुइटेबल प्लेस यो नुवाकोट चाहिँ एकदम एप्रोप्रिएट लागेर चाहिँ क्यापिटल चाहिँ यता सारेको भन्ने छ होइन। यो चाहिँ 1801 मा भनेर चाहिँ 18th सेन्चुरीमा बनाउनु भएको रहेछ यो पृथ्वीनारायण शाहले। त्यति नै हो मैले थाहा पाएको। यहाँ पुग्यो विटनेस गर्न पाइयो। यही ठुलो कुरा हो। म यहाँ नुवाकोटको यो यतापट्टि मन्दिर छ होइन।
यहाँभित्र चाहिँ यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरिमा भगवान्को रुममा यहाँ पछुवा रहेछ कि बसिरहेको। अब छुन मिल्छ? कस्तो क्युट। अहिले चाहिँ यहाँ रोकेका छौँ होइन। अब बाटोमा त्यति धेरै भिडियोहरू खिच्न सकिँदैन किनभने चाहिँ बाइकमा ट्राभल गर्नुपर्छ होइन। मोस्ट अफ द सबै भिडियोहरूमा मेरो युट्युबमा जति पनि अपलोड भिडियोहरू छन् सबैमा त्यही छ होइन। अब सबै अपलोड गर्न सकिँदैन, त्यही पनि लेट इट बी। हामीले चाहिँ अहिले एकछिन यहाँ रेस्ट गरेका छौँ। माथि चाहिँ नुवाकोटको दरबार रहेछ, तलपट्टि के बिडार भने के समथिङ बजार रहेछ होइन। यहाँको सदरमुकाम हो सायद, मलाई पनि थाहा छैन त्यति। जे होस् मैलुङको अब यात्रा सुरु हुन्छ। मोबाइलको चार्ज सकिँदैछ। खाना खाने बेला चाहिँ भिडियो बनाउँछु, खाना खाएपछि भिडियो बनाउँछु। खाना खाँदाखेरि मोबाइल चार्ज गर्नुपर्ने छ। थ्याङ्क यू भेरी मच। अलि थाकेर अलि धेरै नै थाके जस्तो भयो साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ रेस्टुरेन्टमा रोकेका छौँ खाना खानको लागि। खानासाना खाइयो, अब बाइकहरू रेडी छ। अब निस्किने एक थाल भात हानेपछि अब निन्द्रा लाग्दैछ। खासमा चाहिँ केटाहरू रेडी भइसक्यो, 1 बजिसक्यो। अब 1 बजे अब एकछिन 1 घन्टा जस्तो लाग्छ अरे। अब यहाँबाट वाटरफल पुग्न, त्यहाँबाट फेरि फर्किनु पर्ने छ। फाइनली डेस्टिनेसन पुग्यो होइन गाइजहरू।